So hello everyone, welcome back to my YouTube channel. And as a good video bane ko se just a collection of my random videos aru jun chai maile YouTube ma post garchu bhanera kahile socha dina, but anyway abo as part of being a YouTuber abo chai post gareko. So yeah, your second video chai mero ghar dekhi chai dharan jada kheri ko bato ko video ani mal chai specific yei bato ko chai kina lieko bhandakheri chai yaha chai tyo dharan jastai jungle chha ni ta ani tei bhayera chai lieko ani yaha chai tyo bandha bhayeko bela haina ani tyo road ko beech ma photo khichauna chai ekdam ramro aauncha kya ani mathi dekhi drone shot gardakheri pani ramro ramro video photos aako dekhi thi, but abo mero ta estai ho haina suru suru ma video haru तर यो चाहिँ राम्रो छ जेस अब जादाखेरि चाहिँ राम्रो पनि देख्छ रमाइलो पनि देख्छ अनि यो भिडियोमा चाहिँ म चाहिँ मेरो साथीसँग पिकनिक जानु लागेको बेलामा सपिङ गरेको भिडियो हो हैन अनि यसमा चाहिँ मैले के सपिङ गरेको भनेर देखाउनु लाग्दै थिए अनि यसमा चाहिँ के रहेछ भने या त्यो लेस रहेछ है रेड कलरको जुन चाहिँ मलाई यही मन पर्छ क्या अनि अर्को भनेको अर्को पनि लेस छ होला But ke sada arko ya aru bhaneko fruits haru cha haina fruits ma chai oranges ra kiwi cha and yo chai kiwi chai mero sabse first time khana laeko thie tekhera maile ani ta picnic ma khada pani ekdam mitho bhayo kya tya dekhi chai ma kiwi ko fan bhaira ho aile pani malai kiwi ekdam man parcha so kasale khanu bhayo chaina bhane you can try hai ani ya yo chai peanuts ekdam yo peanuts bhujia haru ta mandatory ho ni ta picnic ma अनि ओ यहाँ हाम्रो वाइवाई यो चाहिँ जहिले सबैकोमा वाइवाई हुनै पर्छ होइन अनि अर्को पनि लेस रहेछ मैले नै बिर्सेछ अहिले के भयो थियो भनेर अनि दाना दर ओरेन्ज जो चाहिँ ब्यागबाट निस्किसकेको रहेछ अरू के छ फेरि वाइवाई नै छ अनि के छ कप केक्स पनि छ ए यो भिडियोबाट के याद आयो यो कप केक्स हाम्रो चारवटा थियो अनि दुईवटा चाहिँ हामीले चिया खाँदाखेरि बाटोमै खाइसकेको थियौँ क्या के रहेछ अब चाहिँ खाजा जानु लाग्यो क्या कस्तो भोक लाग्यो ओइ कहाँ हो बाटो अब यतै हो अलिअलि सपिङ गऱ्यौँ फेरि विपस प्लाजा पनि जाने अनि तर अब त्यसोमा कि हामी कहाँ जाने त्यो सुन्दरको है सरेछ त्यो काठमाडौँ मलमा सो हामी त्यहाँ जाने त्यसपछि खाने अनि फेरि पिपल्स प्लाजा जाने अनि यो भिडियोमा पनि फेरि म मामासँग धरान जाँदैछु है अनि धरानमा चाहिँ म पढ्छु नि त अनि धरानमा मेरो अरू पनि धेरै कामहरू हुन्छ है त्यही भएर चाहिँ मेरो धरान जाने काम परिरहेको हुन्छ अनि कहिले मामासँग कहिले एक्लै कहिले बाबा मम्मीसँग गइरहेको हुन्छु अनि यो चाहिँ अघि जुन फर्स्ट भिडियोमा देखाएको थिएँ नि हो त्यही जङ्गल हो क्या जङ्गल पनि के भन्नु यो बाटो हो क्या अनि बाटोको बोथ साइडमा चाहिँ जङ्गल छ एकदम राम्रो देख्छ क्या यहाँ फोटो खिच्यो भने बट त्यस्तो चान्स चाहिँ मेरो कहिले परेन अनि यहाँ भोलि पर्सि चान्स मिल्यो भने आई विल अपलोड द फोटो टु है किनभने फोटो चाहिँ यहाँ राम्रो आउँछ अरे अनि यतिखेर चाहिँ म काठमाडौँ एक्लै जानेवाला थिएँ नि त अनि मैले चाहिँ ब्लग बनाउँछु ट्राभलिङ अलोन टु काठमाडौँ भनेर सोचेको थिएँ बट मलाई चाहिँ फेरि क्या यत्तिकै के हुन्छ अनि बनाउनै पाउँदिनँ सो यहाँ यसरी नै यो ऱ्यान्डम भिडियोजहरूमा हाल्नुपर्ने रहेछ त्यही भएर मेरो ब्लग पनि भएन यत्तिकै मलाई चाहिँ के हुन्छ भने नि त्यो मोमेन्ट चाहिँ इन्जोय गर्नु मन लाग्छ क्या अनि त्यही भएर मलाई क्यामेरा बोकेर यता त्यता हिँड्नै मन लाग्दैन सो मेरो अहिलेसम्म पनि युट्युब च्यानल खोलेर पनि मैले भिडियोस हाल्नुको चाहिँ रिजन त्यही नै हो त्यही अल्छी लाग्ने हो क्या क्यामेराले बोल्दै क्याप्चरहरू गर्दै होइन अनि त्यतिखेर चाहिँ मैले विन्डो सिट पाएको थिइनँ त्यही पनि मैले चाहिँ मोबाइलले खिचेको यो क्लिप हो विन्डो सिट चाहिँ एकदम मलाई राम्रो लाग्छ क्या तल तल हेर्नुको लागि त्यो क्लाउड्सहरू अनि त्यसपछि तल ग्रिनरीहरू यस्तो राम्रो देख्छ नि त अनि त्यसपछि छेउको मान्छेले पनि मलाई के सोच्यो होला भन्दै लाज लाग्दै चाहिँ भिडियो बनाएको अनि इट्स फाइन होइन सो यहाँ यो चाहिँ काठमाडौँको भ्यू हो आफ्टर आई ल्यान्डेड इन काठमाडौँ यो चाहिँ मैले मेरो सामान कुरिरहेको बेला खिचेको थिएँ के अरे
खान्छन् गई गई साँच्ची म त हाल्छु नि आजकल त ल के ल हामी चाहिँ के रे पठा पठा गर्नु भन्ने सिबी हुने गर्नु सजिलो भएको चिनिसकेँ मैले अनि यतिखेर चाहिँ ऊ र म दसैँको सपिङ गर्न निस्केको थियौँ घरको लागि अनि चाहिँ दरबार मार्ग हो एकदम पपुलर ठाउँ हो नि त काठमाडौँको अनि उसलाई चाहिँ मैले पर्खिँदै गर्दाको भिडियो हो अलिक पठाउ लेट भएको थियो क्या सो त्यही भएर यतिकै बसिरहेको थिएँ म चाहिँ अनि यहाँ यति नै हो आजको लागि सो तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पऱ्यो भने एज एभ्री वान सेज प्लिज डु नट फरगेट टु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल एन्ड वेलकम अगेन टु माई युट्युब फ्यामिली बाई बाई टेक केयर एभ्री वान